मेरो आत्मीयता, आज शिक्षा र शिक्षणको चौथो भागमा छौँ र आज उमेरको हदमा 7 वर्षदेखि 14 वर्षसम्मलाई उठाउनेछौँ। आजको शिक्षामा हामीले जे छुटाएका छौँ र अबको शिक्षाको आधार हामीले जुन देख्नेछौँ यसलाई सहायक बन्ने खालको सारांशमा मात्र जोड्नेछु। अब पहिला हो, आजसम्म हामीले जसरी शिक्षा दियौँ, अघिल्लो चर्चामा जुन शिक्षा थियो, अब त्यो शिक्षा पद्धति प्रणाली विधि नै अब बदल्नु पर्नेछ, अब बदलिन्छ। अब बच्चाले खेलेर खाएर देखेर सुनेर मात्र होइन, अब खोतलेर खोजेर जान्न चाहन्छ। अब वस्तुलाई उसले खोतल्नेछ, अब वस्तुको बनावटलाई उसले खोतल्नेछ, खोतलेर हेर्नेछ, अब त्यस सामग्रीलाई उसले फोर्नेछ र यो बनेको छ कसरी यसभित्र हेर्नेछ, अब कारणलाई खोज्नेछ, वस्तुको कारणलाई उसले खोज्नेछ। आजसम्म उसले वस्तुको स्वरूपलाई जान्यो, आवाजलाई सुनेर, रूपलाई, रङ्गलाई हेरेर, खाएर, चाखेर, सुँगेर यो इन्द्रियको भोगाई उसले गर्यो। अब इन्द्रियको भोगाई जनितले अब पुग्दैन, अब उसले खोतल्नेछ यो बनेको छ कहाँबाट, यसभित्र छ के, अब यसभित्रको रहस्यलाई जान्न चाहन्छ। जुन वस्तुमा, वस्तुभित्र छ के, जस्तो आजको विज्ञानको सार वस्तुभित्र छ के, जसरी आज विज्ञान परमाणुसम्म गएको छ, त यसरी नै अब 7 वर्षको उमेरको बच्चाले खोतल्नेछ, अब हेर्नेछ कसरी बनेको छ वस्तु। त यसमा हामी सहयोगी बन्नुपर्नेछ, अब सामग्री उसले फोर्नेछ, अब उपद्रव गर्नेछ, यसमाथि सहयोगी बन्नुपर्नेछ। त पहिला उसको लागि सामग्रीको पनि खोजी गर्नुपर्नेछ, उसले आज एक सामग्री फोर्यो, अब भोलि अर्को सामग्री, फेरि अर्को सामग्री, हामीले सामग्री जुटाइदिनु पर्नेछ। अब हामीले खेलाउन उसको अगाडि ल्याउनु पर्नेछ जुन बहुमूल्य छ, फेरि त्यो उसले फोर्नेछ। त अब उसले प्रयोगात्मक रूपले जान्नेछ, यसमा हामी सहयोगी बन्नु पर्यो, यो वस्तुगत शिक्षाको पाटो भयो। अब अर्को महत्त्वपूर्ण छ उसको चेतन पाठ। अब उसको रहस्य, अब उसको रहस्य अब लाग्नेछ, अब कार्यमा लाग्नेछ। अब हामीले आजसम्म जे दिएका थियौँ, यदि यो संस्कारित भएको थियो, यदि यो संस्कारको बन्धनमा बाँधिएको छ भने फेरि ऊ लाग्न सक्ने छैन। अब ऊ त्यो संस्कारमा बाँधिएको छ कि छैन, हामीले दिएको संस्कार ठिक भयो कि भएन भनेर जाँच्ने माध्यम हो। ऊभित्र डर छ कि छैन, ऊभित्र भय छ कि छैन, सङ्कोच छ कि छैन, यसरी जाँच्नुपर्छ। जस्तो समूहको अगाडि उसलाई उभ्याएर र उसको सहज प्रस्तुति छ या छैन, या अपरिचित
सँग उसले जुन सहजतापूर्वक घुलमिल गर्नेछ यसबाट पनि थाहा पाउँछौँ। यस्तै अनेक विधि अपनाएर ऊ संस्कारित भएको छ कि छैन यो जान्नुपर्नेछ। यदि ऊ संस्कारित भएको छ भने पहिला उसको संस्कारलाई हटाउनु पर्नेछ। अब फेरि संस्कार भनेको के हो? संस्कार भनेको आज्ञाकारिता, जे उसले मान्दछ, जान्न चाहँदैन, मान्दछ, जान्ने उपाय नै छैन। अब उसले मान्यो, त्यो गर, यो नगर, यो सही, यो नराम्रो, यस्तो आदेशात्मक ज्ञान शिक्षा हामीले दिएका थियौँ भने त्यो हानिकारक हुन्छ र यसबाट उसमा भय पैदा हुन्छ, डर पैदा हुन्छ। जो उसले जानेकै छैन त उसले मानेको छ। मानव स्वभाव नै यो हो कि नमान्नु, जान्नु, जान्न चाहनु छन्। बच्चा त जान्नकै लागि, त अब यो 5-7 वर्षको बच्चा कि विद्रोही खालको हुन्छ जसलाई हामीले थोरै आज्ञाकारिता दियौँ, आज्ञाकारिता दियौँ जुन थोरै भयो त ऊ विद्रोही जस्तो बन्नेछ। यो पनि सही, उसको विद्रोहितालाई पनि स्वीकारौँ। फेरि अस्वीकार भयो भने ऊ यस्तो विकृत बनेर जानेछ जुन 14 वर्ष पार भएपछि त्यो झेल्नु पर्नेछ। अब ऊ हाम्रो नियन्त्रणभन्दा बाहिर जानेछ, उसले जे गर्नेछ त्यो हाम्रो बसमा रहने छैन र त्यो पूर्ण रूपमा विकृत भएको आज हामीले देख्न सक्छौँ त्यो अवस्थाको व्यक्ति। र अर्को छ जसले स्वाभाविक वातावरण पायो त ऊ अनुकूल छ, जसले पाएन, जो आज्ञाकारिता अपनायो, जसले अपनायो अब फेरि त्यसको पनि काम छैन, त्यो पनि यन्त्रदास बन्नेछ जीवनको राम्रोसँग, व्यवहारिकताको राम्रोसँग, यान्त्रिक रूपले गुजारा त गर्नेछ तर व्यक्तित्व नष्ट भएको हुन्छ र त्यो गुजराको अनुशासन, त्यो अनुशासित व्यक्तित्वको पनि मूल्य छैन, त्यो आज्ञाकारिताको पनि मूल्य छैन। त यी दुई नै घातक छन्। त यस 5-7 वर्षको व्यक्ति या विद्रोही छ त्यो बच्चा, त यसलाई पनि स्वीकारौँ र जो सहज छ, जो आज्ञाकारितामा छैन, जो डरमा छैन, जो सङ्कोचमा छैन, यी दुवैलाई स्वीकारौँ। जो डरमा छ, सङ्कोचमा छ, उसको लागि त अब धेरै कोसिस गर्नुपर्नेछ। जो डरमा छैन, सङ्कोचमा छैन एउटा, र जो थोरै विद्रोही खालको छ, यो यी दुवै खालको बच्चालाई स्वीकारौँ र अब उनीहरूलाई ठिक विधि पद्धति र प्रणालीको शिक्षा दिउँ त त्यो बच्चाको भविष्य सुन्दर छ, त्यो व्यक्ति अब व्यक्तित्वमा जानको लागि सहज हुने खालको शिक्षा दिउँ। अब जो आज्ञाकारितामा गइसक्यो, जो पालनाको शिक्षामा हामीले ढालेका छौँ, अब उसलाई त्यो बन्धनबाट खोल्न थोरै समय लाग्नेछ। अब यसको लागि पनि छुट्टै खालको थोरै प्रयत्न गर्नुपर्नेछ। अब जे होस्, यी सबैलाई हामीले अब रहस्यदर्शी बनाउनु छ, अब रहस्यमा लिएर जानु छ। अब उनीहरूको जुन प्रयोगात्मक शिक्षा बन्छ यसलाई स्वतन्त्र छाडिदिउँ, सहयोगी बनाऊ,
अब उसको विद्रोहिताको हामी मैत्री बनौँ, सहयोगी बनौँ, मित्र बनौँ। अब उसले जुन उल्लङ्घन गर्नेछ यसमा पनि हामी सहयोगी बनौँ र सत्य के हो यसलाई देखाउने मात्र बनौँ, सत्य के हो त्यो गराउने होइन, त्यो गर भन्ने होइन, आदेशात्मकता होइन, सत्य यो हो यो गर्नुपर्छ, यो गर यो नगर होइन, सत्य यस्तो हुन्छ, सत्यमा यसरी जाने हो, सत्य यसरी पहिलाउने हो, यो मार्ग मात्र उसको सामु राख्न सक्छौँ। सत्यमा जाने, सत्यलाई खोज्ने, खोज्ने यसरी हो, यो बाटो मात्र उसको अगाडि राख्न सक्छौँ। तर आदेशात्मकता होइन, आज्ञाकारिता होइन, त्यो घातक सिद्ध भइसक्यो। अब उनीहरूलाई ध्यानमा जोडौँ, 5 वर्षको उमेरमा नै ध्यान जोडौँ, महत्त्वपूर्ण कुरा, यति भए हुन्छ, अरू केही गर्नु पर्दैन, यति एउटा मात्र पाइला चालौँ, अबको 5 वर्षको बच्चालाई ध्यानमा संलग्न गराउँ, योगमा संलग्न गराउँ, प्राणायाममा संलग्न गराउँ र उसको जुन रहस्यदर्शिता हो यसलाई सुरक्षित गरौँ। अब उसको प्रतिभाको पाटो छ, अब उसको आफ्नो बेग्लै व्यक्तिमा एउटा मात्र बेग्लै स्वरूप छ आफ्नो, त्यो प्रकृति, त्यो प्रवृत्ति, त्यो स्वभाव, त्यो गुण धर्मको, त्यो व्यक्तित्वलाई, त्यो व्यक्तित्व सहितको उसको एउटा बेग्लै पहिचान छ, त्यस पहिचानलाई हामी प्रतिभा भन्छौँ। अब यसको संरक्षण अत्यन्त आवश्यक छ र योभन्दा पनि महत्त्वपूर्ण कुरा त अझ के छ, उसको कमजोरी, उसको जुन कमजोरी थियो त्यही कमजोरीमा उसको यो जन्मभन्दा अघिल्लो जन्मको चेतन स्तर थाहा हुन्छ, त उसको त्यो कमजोरी सहितको चेतन स्तर थाहा पाउनको लागि साधारण सबैले जान्न सक्ने भनेको उसमा कमजोरी कहाँ छ, उसमा कमजोरी के छ, उसमा के कमी छ, जो स्वाभाविक रूपमा ऊ खुल्दैन, जो स्पष्ट रूपमा खुल्न सक्दैन, त यहाँ कहीँ कमजोरी छ, त त्यो कमजोरी के थियो, यसको पहिचान गर्नु अझ धेरै विवेकशील शिक्षक चाहिन्छ, विवेकशील आमा बाबु चाहिन्छ, विवेकशील समाज चाहिन्छ। यो त हाम्रो सामु दुर्भाग्य नै छ, न आमा बाबु सन्तानको, न आफ्नै यो देख्न सक्ने क्षमतामा छैनन्, न शिक्षक, न हाम्रो समाज। फेरि पनि हामी कोसिस गर्नुपर्नेछ कि त्यस व्यक्तिको अघिल्लो जन्मको चेतन स्तर के थियो, त्यसलाई साधारण जाँच भनेको उसको कमजोरी, त त्यस कमजोरीलाई हामीले हल गर्न सक्ने त छैनौँ, तर यसको उपचार गर्न सक्नेछौँ। यसको उपचार भनेको प्रोत्साहन र बस स्याबासी, ऊ अगाडि जसरी बढ्न चाहनेछ यसमा स्याबासी, उसको मित्र भएर, उसको सहयोगी भएर उसलाई सहज रूपमा अगाडि डोर्याउनु पर्यो। अब सानो बच्चालाई जसरी पाइला चाल्नको लागि ताते ताते हात समाउँदै थियौँ,
अब उसलाई, अब उसको जान्ने क्षमतालाई यसरी नै सहयोग गर्नुपर्नेछ मित्र बनेर। त्यस सानो बच्चालाई जुन सम्मान दिएका थियौँ त्यो सम्मान कायमै होस्। बच्चाको नैसर्गिक स्वरूप त्यो ईश्वरको स्वरूप जस्तै त्यो पवित्र छ। यदि यसमा दाग लाग्यो भने फेरि उसको व्यक्तित्वमा नै दाग लाग्नेछ। उसलाई हामीले, उसको अङ्कुरणलाई हामीले चुड्नेछौँ र शाखाको रूपमा झ्याङ्गिने त छ र उसको उचाइ जुन हो, त्यो व्यक्तित्वको उचाइ जुन हो, उसको स्वाभाविक बोट बन्ने छैन। जो आकाशमा फैलन सक्थ्यो यसरी उसको प्रतिभालाई अगाडि ल्याउनको लागि, उसको क्षमता र उसको कमजोरी यी दुई चिजलाई ठिकसँग देख्नुपर्छ र उसको क्षमतालाई हावी गर्दै कमजोरीलाई सहज रूपमा चाहिँ राख्नुपर्छ। जुन कमजोरी हो, यो कमजोरी हामीले हल गर्न सक्ने त छैनौँ, ऊ आफैले आफ्नो बुद्धि हातमा आएपछि, जुन 14 वर्षभन्दा माथि गएपछि उसको बुद्धि जब हातमा आउँछ र उसले आफ्नो कमजोरी आफैले देख्नेछ र उसले आफैले भित्रबाट साधनाद्वारा यस जन्मको कारण त्यो चेतन स्तर, अघिल्लो जन्मको चेतन स्तरलाई काट्नेछ। यो त हाम्रो बसमा छैन, बसमा छैन भन्दैमा हामीले उसको कमजोरीलाई खिल्ली उडाउनु हुन्न। उसको कमजोरी जे छ यसलाई सहजता, हरेक व्यक्तिमा एक न एक कमजोरी हुन्छ, यही कमजोरीको कारण नै ऊ जन्मेको हो। जन्मको कारण नै एउटा कमजोरी हुन्छ, त्यो कमजोरीको पहिचान गर्नुपर्छ। त्यो कमजोरीको पाटोलाई हामीले फुललाई जस्तै, फुलको संवेदना जस्तै, एउटा संवेदनशील रूपमा 14 वर्षसम्म पार गर्नुपर्नेछ र अनि उसको हातमा त्यो कमजोरी हालिदिनुपर्नेछ। जब उसको बुद्धि आफ्नो वशमा छ, हातमा छ, त उसको कमजोरी पनि सुरक्षित रूपमा उसलाई सुम्पनुपर्नेछ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा, यदि हामीले उसको कमजोरीलाई उठायौँ, अगाडि ल्यायौँ र उसलाई प्रोत्साहनबाट वञ्चित गऱ्यौँ भने, उसलाई च्याबसीबाट वञ्चित गऱ्यौँ भने, त्यो व्यक्तित्व फेरि मर्नेछ। हामीले बच्चालाई नै मार्यौँ भन्ने जान्नुपर्छ। अत यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा यति नै हो कि उसको प्रयोगात्मक क्षमता, उसको रहस्यदर्शितालाई लाग्न दिउँ, स्वतन्त्र रूपमा लाग्न दिउँ। यहाँ एकान्ततालाई पनि ध्यान दिउँ, एक्लो रूपमा छाडिदिउँ। र अर्को महत्त्वपूर्ण कुरा शारीरिक पहिचान हो, त्यो हो स्त्री र पुरुषमा भएको भेद र 7 वर्षको उमेरमा नै विवाहलाई जोडौँ। फेरि आजको सभ्यतामा गर्ने जस्तो विवाह होइन, स्त्री र पुरुषलाई सँगै राखौँ, साथमै राखौँ, एकसाथ स्कुलमा साथसाथै, सँगसँगै घरमा, यदि छैनन् घरमा त्यो अनुकूलता छैन भने बरु विवाह नै सही। स्त्री र पुरुषलाई 7 वर्षको हाराहारीमा सँगै राखौँ,
र त्यो शारीरिक अङ्गको जुन घोतक अङ्गको जुन फरक छ यसलाई भोग्न दिउँ। यौन ऊर्जा 7 वर्षभन्दा अझ ओरबाट नै उठ्नेछ, त त्यो यौन ऊर्जालाई स्वाभाविक रूपमा भोग्न दिउँ। त्यो भोग्ने भनेको स्त्री र पुरुषको जुन गुणधर्मको बेग्लैपन छ, आफ्नै स्वभाव छ, गुण छ, यसलाई आमुन्ने सामुन्ने ल्याएर खेल्दै भोग्ने हो। तर स्त्री र पुरुषलाई 7 वर्षमा हामीले सँगै राख्न सक्यौँ भने यो एउटा मूलभूत शिक्षालाई हामीले दियौँ। फेरि हाम्रो सभ्यतामा संस्कारमा विवाहलाई नै लिएर यो नजोडौँ, त्यो होइन। फेरि सन्तान उत्पत्तिको योग्यता भइसकेपछि गर्ने के, फेरि त्यो शारीरिक क्षमता अनि त्यो हाम्रो हातमा हुन्न, फेरि उसको हातमा पनि हुन्न भन्ने अन्धताद्वारा यसलाई हेर्ने होइन। जब ध्यान छ त उसको यौन ऊर्जाको चेतन आयाम खुल्छ, त उसको यौन ऊर्जा शारीरिक यति बन्छ जति सन्तान उत्पत्तिको लागि आवश्यक छ। र सन्तान उत्पत्ति कुन उमेरमा गर्ने, कुन उमेर सन्तान उत्पत्तिको लागि योग्य छ, त्यो यहाँ जोड्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। यहाँ त उसको चेतन क्षमतामा उसको यौन ऊर्जा, यौन अधिकता जुन हो त्यो स्वाभाविक बाटोमा लिएर जाने हो, जुन आज मानवमा छैन। हामीले शारीरिक रूपमा नै विकृत रूपमा नारकीय रूपमा यौन ऊर्जालाई बोक्छौँ, त यो यौन ऊर्जा मानवभन्दा त्यो तल्लो चेतन स्तर भएको जैविकतामा जुन छ सन्तान उत्पत्तिको लागि, यो शारीरिक रूपमा त यति नै हो। मानिसमा भएको अधिकता त उसको चेतन क्षमताको लागि थियो, अब त्यस चेतन उपयोग गर्नको लागि हामीले शारीरिक शिक्षामा स्त्री पुरुषको गुणधर्मको फरक स्वरूपसहितको भोग 7 वर्षमा नै भोग्न दिनुपर्छ। अनि यसमा ध्यान छ त ध्यानले उसको यौन ऊर्जालाई स्वाभाविक रूपमा चेतन द्वार खोल्नेछ र चेतन बाटो स्वाभाविक रूपमा अगाडि बढ्नेछ, त उसको रहस्यदर्शिता अझ व्यापक रूपले लाग्न सक्छ। यसरी हामीले यस सभ्यतामा जुन शिक्षा दिइरहेका छौँ योभन्दा धेरै गहिरोसँग हेर्नुपर्नेछ र यसलाई अपनाउनु पर्नेछ। र यसको लागि कमसे कम आफू जहाँ छौँ यो परिस्थिति सहयोगी छैन भने पनि त पारिवारिक सहयोगिताबाट यसलाई अपनाऊ र त्यो विद्यालयसम्म लिएर जाऊँ र अब आउने बच्चालाई अनुकूल शिक्षा दिउँ। आजको लागि यति नै।